नयाँ ग्रिटी ल रेडी 1 2 3 4 ओ ल सेल्फी सेल्फी मुरी मारला यार हिरो त हिरो जे हुन्छ के तर के गर्ने नाचे छ खाइ के नाचे छ खाइ गयो दुदार आ 2000 रे चाहिँ दाइ सुन यार छैन हुन्छ later hello and namaste ke cha sathi haru tapai pani sanchai aramai hununcha ma pani sanchai aramai chu haina aaj chai masto wala video banau laako chha ke takka yo chai topi topi nalara ta hero dekhinchhi ni ta bhanu bhanu bhaina haina naak ta sungur naak haina ta guys mero haina topi laura jhan khatra haina ani guys haru aaj chai haina naya vlog aune wala chha guys haru aaja aile chai ma चोकतिर जानेवाला छु अनि भिडियोमा चाहिँ कस्तो हुन्छ होइन कस्तो के आउँछ होइन त्यो चाहिँ हजुरले म भिडियो देखाउने गर्दछु वेट गर्नुहोस् कचौर खानेकुरा आउँछ फेरि होइन कति दिन भएको थियो यार चेन छैन भन्दै थियो त यार यार ब्रोसँग त रहेछ नि पैसा 2000 रहेछ यार गाइजहरू है खानुपर्छ है दबाएर है फेरि मोटर यो चाहिँ खानुपर्छ अरे होइन यो खान ताकत लाग्छ अरे क्या होइन दुई बजी मोटर फाइदिएको थाल्छ याद गर्नु होला याद गर्नु होला होइन बोडी खेल्नु मलाई सबै जानु होला बहुत तातो पाइन्छ बहुत तातो पाइन्छ आजै म चाहिँ तलतिर के त्यो नदी देखाउन जाँदैछु गाइजहरू तपाईँलाई स्पेसली आज चाहिँ नदी हेर्ने कुरा हुन्छ गाइजहरू होइन अब त्यही त अनि अब नदीमा पोखरी खानु भएन होइन त्यो चक्कला नदी सरी देखाउने छु तपाईँहरूलाई हेर्दै गर्नुहोस् होइन भिडियो चाहिँ हेर्दै गर्नु होला किनभने आज आजभोलि चाहिँ लास्टै चिसो छ कि गाइजहरू होइन के गर्नु त यार केही चिसो हुनको कारणले चाहिँ आजभोलि त्यस्तै तत् मरिरहेको छ आज हामी तल गएर चाहिँ फेरि नदी सरी यता देखाउने गर्दैछौँ भिडियो चाहिँ एटेन्ड भइरहेको छ अनि त्यही नै हो अरू चाहिँ अब मै गरेर चाहिँ देखाउने छु तपाईँहरूलाई चाहिँ के कस्तो छ होइन भ्यूहरू चाहिँ यहाँ मान्छेहरू चाहिँ यसो गरेर हेर्छन् कि ए यार गाई यो चाहिँ गाई हो होइन ए गाई एक सेल्फी यो चाहिँ गाई हो होइन सत्य लाएर ओहो ए ल तेरो सेल्फी यो चाहिँ हाम्रो दाइ हो हिरो यहाँ चाहिँ धेरै भएको थियो फोटो नखिचेको आज पुरा भिडियो ल्याइरहेको छु तर मान्छे हेन्सी त हेन्सी हौँ कि हामी यहाँ नाक्ने फेल खायौँ नि त यार यार सुँगुर नाख्यो एकदमै पुरै पुरै ढुलो भइरहेको छ होइन यहाँ चाहिँ देख्न सक्नेछौँ अघितिर चाहिँ पुरै गर्दा एकदमै पुरै के चिसो चिसो फिल भइरहेको छ इन्डियाको बिलासपुरमा पुरै हामीले बर्दर भनेर पछाडि देखाउँदैछ नि त पछाडि देखाइदिनु पछि पछि हेरिरहेको छ यो भिडियो पनि तिनीहरूले देख्छन् कि टक्कै होइन क्या है भलिबल खेलिरहेको छ नि त रनिङको रनिङ काम चल्दैछ होइन रनिङको खेलाडीको खेलाडी काम चल्दैछ रनिङ काम चल्दै खेल चल्दैछ हाम्रो टोली पनि छ अगाडि है अगाडि पनि हाम्रो टोली छ अगाडि अघि अघि उतातिर जान्छौँ यो भाग चाहिँ सट्ट देख्न सक्नुहुन्छ तपाईँहरूले होइन
Bye.